काम भयो ब्रेकअप, सपिङ काम भयो ब्रेकअप। डेटिङ काम भयो ब्रेकअप, सपिङ काम भयो ब्रेकअप। शङ्का लाग्यो ब्रेकअप, रिस उठे नि ब्रेकअप। अनलाइन आएन ब्रेकअप, अर्को भेटो ब्रेकअप। रिप्लाई भएन ब्रेकअप, कमेन्ट आएन ब्रेकअप। हे भगवान्, अब त हुँदा हुँदा फेसबुकको पासवर्ड नदिँदा नि भयो ब्रेकअप, ब्रेकअप, ब्रेकअप। हजुर पनि कस्तो मान्छे क्या, आफ्नो गर्लफ्रेन्डलाई नि यत्रो टाइम कुराउने हो? अझै 5 मिनट छिटो आइसोस् न भने। हाई डियर। हाई। के भुत्राको डियर न फियर, यत्रो बेर कुराउने हो? झन् टाइममै आउला, मैले भनेको मान्ला, मैले चाहे जस्तो बन्ला भनेर सियो सियो गरी गरी बोलेको त यत्रो टाइम पुऱ्याउने? हत्तेरिका, यो सियो जाइ सियो खाइ सियो भनेर नभन न, बरु तिमी नै भनेर बोलाऊ। यति सानो मिस्टेक हुँदा पनि नथर्काउनु प्लिज। ए, आफ्नो गर्लफ्रेन्डलाई 30 मिनटमा कुराउन तिम्रो लागि सानो मिस्टेक भयो होइन? भनेपछि तिमीले त योभन्दा नि खतरा खतरा मिस्टेक गर्नेवाला छौ। त्यस्तो होइन डियर, तिमी किन सामान्य कुरामा रिसाउँछौ? मैले जानी जानी लेट गरेको त होइन नि, कहिले कहिले यस्तो भइहाल्छ नि, नरिसाउनु प्लिज। तिम्रो लागि सामान्य कुरा होला, तर मेरो लागि ठुलो कुरा हो। मलाई तिमीसँग अब रिलेसन अगाडि बढाउनु छैन। बाई फरेभर। तिमीले भन्न खोजेको के बाई फरेभर रे? कहाँ जान लागेको तिमी, के गर्न खोजे कि? ब्रेकअप, ब्रेकअप गरेँ मैले तिमीसँग। यति सजिलै ब्रेकअप? होइन, हिजो आज तेरो बुढीको व्यवहार कस्तो? मेरो बुढी त अन्त साइजमा आइहाल्यो नि यार। साँच्ची, कसरी साइजमा आएँ यार? त्यति त्यस्तै बाघ जस्तै बुढी भाँडामाझ भनेर थर्काउँदै थिए। मेरो पालो तेरो बाउले राखेको नोकर हो र म, अन्त स्वास्नी होस् कि साउनी होस्, अब फेरि भन्दा भाँडामाझ भनेर म तेरो बङ्गार झार घुइन फालिदिन्छु भनेर एक चटकाउनु आउनु लाग्थेँ। त्यसपछि त खुट्टो ढोकेर माथि मागिहालेँ नि। सही गरेछस् यार, मैले पनि मेरो बुढीले तह लगाएँ नि, अहिले त थर काम छ। कसरी तल गाइस तेरी बुढीलाई, डरले त्यही थर काम चिज होइन? जहिले पनि अफिसको काम मिटिङ भन्दै राति राति घर आउँथे, मैले त के को मिटिङ, कहाँ मिटिङ हुन्छ, के काम हो अफिसको, देखा मलाई, म पनि सँगै जान्छु भने कहाँ जानु मिल्छ अर्का काममा भन्दै थिएँ। मैले त यत्रो भाटो लिएर आएर घरबाट बाहिर निस्केँ, होइन भने यही भाटो खान्छ भनेको त 10 बजे गएर 5 बजे आउनु थाल्यो भने। बडो रमाइलो भएछ त, यहाँ मेरै बुढी त साइजमै कुरा गर्छ तिमीहरू। कसरी साइजमा आए त तेरो बुढी चाहिँ? ससुरालीको सम्पत्ति भनेर खुब फुरु फुरु फुर्ती गर्थे, तेरो ससुराली सम्पत्ति तने खा, मलाई केही पनि चाहिँदैन भनेर हिँड्न लगाएको घरबाट। पछि त होइन होइन, तिमीले जे भन्छौ त्यही मान्छु, तिमीलाई बडो सम्मानको साथ राख्छु, प्लिज नरिसा भने। मेरी बुढी झन् कसरी तलाई थाहा छ? कसरी? मैले भने अनुसार खुरुक्क बस्ने भए बस, नत्र खुरुक्क जा भनेको त पहिलो गई यार। भनेपछि हामी आफू अडिन भएर बसेपछि कसरी नहेप्ने रहेछन् है? हो नि यार, अनावश्यक दबाएर बस्नु भन्दा बरु ब्रेकअप हान्दिने हो। ठ्याक्कै हजुरको फोन आयो, हजुर त 1000 वर्ष बाँकी सुन्छ। अनि नि बाबा, हजुरले मलाई अपार्टमेन्ट किनिदिने भनेको कहिले नि? अर्को हप्ता, प्रमिस। थ्याङ्क यू बाबा, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू, लभ यु। मोबाइलमा पनि के हेर्दा कहिले केटी देख्न नपाए जस्तो? राम्रो केटी पाएपछि हेरिदिनु त,
जल्ले पनि हेर्छ त हेरेर के गर्छस् के गरे नाजिक हुने कुरा गर्ने अनि अनि के अनि त्यही त नि केटीलाई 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 के भन् त भन् न भन् के गर्छस् केटीलाई अङ्गालो हाल्छस् कि किस गर्छस् हेर केटा त्यो बिहान रेडी भएपछि हामीले टक्कलाई हेरेर बिहान राख्नुपर्छ अनि हामीले यसरी काम गर्नुपर्छ कि कसैले पनि नसोच्छ पहिला इन्भर्टर नराम्रो काम गरेको थियो भने त्यही त यार जब मान्छे जेल पर्छ वा ठुलो रोग लाग्छ अनि जेलबाट छुट्यो भने वा यो रोगबाट मुक्त भयो भने जिन्दगीमा धेरै काम गर्छ भनेर सोध्न थाल्छ हो त नि यस्तो भयो भने बल्ल जिन्दगी महत्त्व थाहा हुँदो रहेछ यार त्यही त हो नि केटा हो जे चिजको पनि महत्त्व आफूसँग हुँदाखेरि कहिले थाहा हुन्न जब गुमाउँछौँ नि तब मात्र त्यसको महत्त्व थाहा हुन्छ हामीलाई जस्तै हामी लागु पर्दा सेवन गरेर जब हिरासतमा पऱ्यो अनि बल्ल जिन्दगीको र समयको महत्त्व थाहा पाएँ एकपल तर्फिए यार यति पछिल्लो भयो कि किन यस्तो कुलतमा फँसियो होला भनेर हेर केटा हो अब हामीले विगत सम्झेर रोएर सेन्टी भएर केही काम छैन हेर अब हामीले विगत बिर्सिने र वर्तमानमा के राम्रो काम गर्न सकिन्छ भने अगाडि बढ्नुपर्छ त्यही त हामीले यस्तो राम्रो काम गर्न लागिरहेछौँ नि अहिले हेलो सुजु सुजु प्लिज कुरा त सुन न म तिम्रो कुनै कुरा सुन्न छैन मेरो पछि नलाग सुजु प्लिज तर म तिम्रो खुट्टा ढुक्छु तर मेरो मायाले व्यवस्था नगरिदेऊ न हो खुट्टा ढोक्छौ खुट्टा ढोक अब त माफ गरिदेऊ अब अर्को नि ढोक एउटा खुट्टा ढोगे त भइहाल्यो नि फेरि किन न्यु खोजेको ए अघि भर्खरै चाहिँ खुट्टा ढोक्छु अरे अनि अहिले आएर एक मिनट पछि चाहिँ ढोक्दिन अरे तिमी माथि विश्वास छैन मलाई तिमी मलाई माया गर्दैनौ त्यसो नभन न प्लिज म कसरी देखाउँ तिमीलाई कति माया गर्छु भनेर त्यो त देखाइहाल्यौ नि खुट्टा ढोक्न पनि नसक्ने जब यस्तो नि के को बिहाफ आधा घन्टा कुराउने माफी नमाग्ने खुट्टा ढोक्न नि आनाकानी गर्ने यस्ता नि बोयफ्रेन्डले अह चाहिँदैन मलाई यस्तो बोयफ्रेन्ड सुजु प्लिज त्यसो नभन न म के गरौँ तिमी बिनाको जीवन तिमी जेसुकै गर मलाई बाल ब्रेकअप दिएँ मैले तिमीलाई अबदेखि मेरो पछि नलाग हे भगवान् मान्छेले कसरी लभ गर्छन् होला केटाहरू कहाँ गयो भने यहाँ भइरहेछ खुसीको कुरा सुनाऊ भनेको यता बसेर यस्तो गर के कुरा हो त्यो हामीलाई पनि बताऊ न त्यही त हामीले थाहा पाए हामी पनि खुसी हुन्थ्यौँ हेर केटा हामीले जुन काम लागिरहेछौँ नि त्यो कामको लागि सहयोग गर्ने मान्छे भेटाएको छु मैले हामीले लागु पदार्थ दुर्व्यसनीको विरुद्धमा अभियानमा लागिरहेको छौँ भन्ने थाहा पाएपछि एकजना दाईले हामीलाई $2,000 सहयोग गर्ने भएको छन् $2,000 लगभग 2,00,000 आहा त्यसो भए त 1,00,000 हामी सबै मिलेर बराबर बार्नु पऱ्यो यसो मोज पनि त गर्नु पऱ्यो नि तिनीहरूको सोच किन र कसरी थाहा पाउँछ र हामीले कति खर्च गऱ्यो भनेर हो हुन त कसरी थाहा पाउन्न तर हामीलाई विश्वास गरेर समाजसेवामा काम गर्छन् भनेर त्यस्तरी पैसा दिएको हामीले हिनामिना गर्नुहुन्छ अझ हाँस्यो हेर्न तिमीहरूको यस्तो भ्रष्ट सोचले कहिले अगाडि बढ्दैनौ हेर हामी भर्खरै समाजसेवा गर्न लाग्छौँ यसैमा पनि हामीले रकम हिनामिना गर्न लाग्यो कहिले हामी अगाडि बढ्छौँ मान्छेले लागु पदार्थ दुर्व्यसनीमा विरुद्धमा लागेका छन् त्यो अभियान राम्रो गरिरहेछन् भनेर सहयोग गर्न लाग्छ हामीले हामीले त्यही सहयोग रकम पनि हामीले हिनामिना गऱ्यौँ दुरुपयोग गऱ्यौँ भनेपछि हामी कसरी अगाडि बढ्छौँ हामीलाई सहयोग कसले दिन्छ हामीहरूले हाम्रो गल्तीको प्रायश्चित गर्ने बेलामा यही हो हामीले यस्तै राम्रो काम गरेर हामीले गल्तीको प्रायश्चित गर्ने भन्ने समय आइसकेको छ अब तिमीहरूले यस्तो नराम्रो सोच दिमागबाट हटाउनुपर्छ हेर त्यही यस्तै दिमागहरूले गर्दा यस्तै सोचहरूले गर्दा रकम हिनामिना गर्ने कारणले अहिले नेपालमा डोनेसन नै पाउन छाडिसक्यो जति गरे नि अन्तिममा भए पनि गल्तीको स्वीकार गर्यो एकदम राम्रो काम गर्यो अब हामी अगाडि बढ्नुपर्छ राम्रो काम गर्नुपर्छ हेर